हेलो नमस्ते सबैलाई, गुड मर्निङ। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। आज चाहिँ म मर्निङ वर्कमा आएको, यो हवाईमा जङ्गलको फुलहरू देखाउनलाई गइरहेछु। यसको चाहिँ नाम के भन्छ भने, तपाईँहरूको ठाउँमा के भन्छ तपाईँले कमेन्ट गर्नुहोला, लेखेर पठाउनु होला। यहाँ चाहिँ अफ्रिकी ट्युलिप रुख भन्दो रहेछ, क्याथुलियाको एक प्रजाति हो। यसको सामान्य नाम चाहिँ नदी ज्वाला रुख पनि भन्छ, झरनाको रुख पनि भन्छ, र वनको ज्वाला रुख पनि भन्छ, फायरबेक रुख पनि भन्छ, नील ज्वाला रुख पनि भन्छ यसलाई, अनि ठिकाको ज्वाला रुख पनि भन्छ, युगान्डा ज्वाला रुख पनि भन्छ यसलाई, यल्लो पनि हुन्छ। मेरो पछाडि देखिरहेको रेड भयो नि, यो यल्लो छ। म चाहिँ अहिले गाउँमा छु कि, यो गाउँमा चाहिँ यस्तो हुन्छ बाटो, वक गर्ने ठाउँ, यहाँ गाडी पनि हुँदैन। यो एकदम विकट ठाउँमा बसेको म, एक प्रकारको यहाँ रमाइलो छ। अब रमाइलो चाहिँ छ एक प्रकार, तर यहाँ मलाई चाहिँ अति दुःख पनि लागेको छ। किनभने 50 कटेर अमेरिका आइयो, र यो चाहिँ गल्ती, ठुलो गल्ती हुँदो रहेछ। यो चाहिँ मैले ठुलो यो जिन्दगीमा अनुभव गरेँ, 50 कटेर चाहिँ अमेरिका नआउँदा हुन्छ। किनभने यहाँ धेरै रोबोट जस्तो काम गर्नुपर्ने, मिसिन जस्तो काम गर्नुपर्ने हो यो, र यहाँ काम नगरिकन खान पाइँदैन, एकदम एक्सपेन्सिभ हुन्छ। अब यो घरको पनि ट्याक्स बुझाउनु पर्छ सरकारलाई, गाडीको, हेल्थ इन्सुरेन्स, खानापिना त भइहाल्यो, अनि इलेक्ट्रिकको, अनि पानीको बिलहरू एक्सपेन्सिभ हुन्छ। त्यसरी महिनामा हामीले धेरै नै पे गर्नुपर्ने हुन्छ, अनि बसेर खाने ठाउँ चाहिँ होइन यो बुढेसकालमा। अब 50 मुनिको चाहिँ आउँदा हुन्छ, जब 50 पुगिन्छ त्यहाँदेखि चाहिँ आफ्नो सपना, ड्रिम, इच्छा चाहिँ अमेरिका जाने इच्छा चाहिँ, ड्रिम चाहिँ नराख्दा हुँदो रहेछ। गल्ती, ठुलो गल्ती हुँदो रहेछ है त साथी हो। यो तपाईँलाई सन्देश छ है, मेरो यो एकदमै अनुभव हो। तर ठिकै छ, 50 कटेर आइयो, र पनि एक प्रकार त ठिक ठिकै पनि लाग्छ कहिले कहीँ त, किनभने अनुभव गरियो, देखियो पनि। लगभग 8-10 कम्पनीमा त मैले काम पनि गरेँ, अनुभव पनि भयो ठुल्ठुलो कम्पनीहरू कसरी चल्दो रहेछ, कसरी उनीहरूको सिस्टमहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ यो मैले यहाँ अनुभव पनि गर्न पाएँ। र एउटा कुरो, यहाँ अमेरिकामा चाहिँ कुनै पनि बिजनेस गर्ने चाहिँ सजिलो छैन, एकदमै गाह्रो, धेरै पैसा पनि लाग्ने, धेरै गाह्रो, धेरै प्रोसेसहरू छ यहाँ। हाम्रो ठाउँमा चाहिँ सजिलो बिजनेस, थोरै पुँजीले पनि गर्नु सक्ने त्यस्तो रहेछ है त साथी हो। ओके, बाई।